साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यस्तो किसिमको यो डाटाहरु मैले टाइप गरिरहेको छु यहाँनिर चाहिँ यो टाइम रहेको छ र यो टाइममा चाहिँ यहाँनिर यो मिनेटहरुलाई चाहिँ जोड्नु पर्नेछ र यो टोटल टाइम कति हुने हो यहाँनिर निकाल्नु पर्नेछ जस्तै यहाँनिर 9:37 एएम भएको छ यो 9:37 एएम मा चाहिँ 13 मिनेट जोडेर यहाँनिर 9:50 एएम भनेर निकाल्नु पर्यो त्यो चाहिँ कसरी गर्ने यहाँनिर गरेर देखाउँछु जस्तै हामीले सिधै भ्यालु जोड्दा त इक्वल टु सम गरेर दुईवटा कोलमलाई जोड्ने गर्छौं अब यो नगरीकन हामीले यहाँनिर यो टाइममा चाहिँ यो मिनेटलाई जोड्नु पर्यो त्यसको लागि कसरी गर्ने त सबैभन्दा पहिला यहाँनिर इक्वल टु प्रेस गर्ने त्यसपछि यहाँनिर यो टाइम कुन हो यहाँनिर सिलेक्ट गर्ने त्यसपछि यहाँनिर यसमा एउटा प्लस राखेर अब यो मिनेटलाई यहाँनिर यसरी क्लिक गर्ने अर्थात् यो टाइम र यो मिनेटलाई जोड्ने त्यसपछि यहाँनिर एकपटक डिवाइड बाई गर्नुहोस् र त्यसपछि यहाँनिर ब्रैकेट स्टार्ट गर्नुहोस् अब त्यसपछि 24 गर्नुहोस् र इन्टु गरेर यहाँनिर 60 गर्नुहोस् र ब्रैकेटलाई क्लोज गर्नुहोस् अब यति गरेपछि तपाईले यहाँनिर इन्टर प्रेस गर्नुहोस् यहाँनिर देख्न सक्नुहुन्छ 950 भनेर यसरी आइसकेको छ एक्ज्याक्ट यही हो नि त यहाँनिर 9:37 मा 13 जोडिदा 9:50 एएम हुने हो अब यसलाई हामीले यो फर्मुला सबैमा लगाउनु पर्यो भने यहाँनिर हामीले भर्खरै निकालेको यो सेलमा यहाँ तलपट्टि एउटा सानो डट जस्तो देखिरहनु भएको छ यो डटमा पोइन्टर राख्ने यो प्लस सानो हुन्छ त्यसपछि यसलाई चाहिँ क्लिक गरेर माउसले क्लिक गरेर तान्ने यसरी अब देख्न सक्नुहुन्छ यहाँनिर यसरी यो बनिसकेको छ जस्तै हामीले यहाँनिर एउटा चाहिँ 55 मिनेट राखेका छौँ 2:10 मा चाहिँ 55 जोड्दा 3:05 यहाँ मिलेको छ नि त यो यस्तो किसिमबाट तपाईहरुले सजिलैसँग टाइममा चाहिँ मिनेटहरु पनि जोड्न सक्नुहुन्छ